र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामशरण महतजी हो र यहाँ उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय समाजसेवी मित्रहरू यो न्युयोर्कको यस्तो व्यस्त शहरमा अनि यो नेपालको लागि अमेरिका जस्तो यो पृथ्वीको विपरीत ध्रुवमा ठिक विपरीत ध्रुवमा रहेको देशमा अनि सबै खालका कुराहरू छोडेर यहाँ एउटा दुःख मेहनत गरेर बाध्यताले अनि व्यवस्थाले यहाँ आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार तपाईँहरू सबैलाई। उपस्थित आदरणीय महानुभावहरू, अब यहाँ आज वास्तवमै हामीले चाहिँ एकदमै थोरै बोल्ने अर्थात् झन्डै हामीले नबोल्ने नै पनि र यहाँ हाम्रा विशिष्ट अतिथिहरू आउनुभएको छ र देशको परिस्थिति, अब हाम्रो देशको परिस्थिति हामी सबैलाई धेरै थाहा छ। नेपालमा बस्नुभएका हाम्रा दाजुभाइहरूले भन्दा पनि हामी छिटो छिटो त्यो परिस्थितिका बारेमा यहाँ अपडेट गरिरहेका हुन्छौँ, किनभने अब संसार एकदम धेरै विकसित भइसकेको छ। इन्टरनेटको माध्यमबाट हामी सेकेन्ड सेकेन्डमै यहाँका नेपालमा के भइरहेको छ, कसो भइरहेको छ, उस्तै पर्दा नेपालको काठमाडौँकै कुनै गाउँमा भइरहेको राजनैतिक देशमा भइरहेको राजनैतिक घटनाका बारेमा त्यो गाउँका मान्छे अनुभिज्ञ भइरहेका बेलामा पनि हामीले चाहिँ यहाँ त्यसको जानकारी प्राप्त गरिसकेका हुन्छौँ। तैपनि हामीलाई के लाग्छ भने कतिपय अवस्थामा अब पत्रकारज्यूहरूले लेख्न भएका कुरा हामीले नबुझ्न सक्छौँ अनि कहिलेकाहीँ अब उहाँहरूले भन्न खोजेको कुरामा हामीले उल्टो पनि बुझ्न सक्छौँ। यी सबै कारणले गर्दाखेरि यहाँ नेताजीहरू आउनुभएको बेलामा उहाँहरूकै मुखबाट मुखारबिन्दुबाट के हो त अवस्था, कस्तो हो त स्थिति भन्ने बारेमा सोधौँ, बुझौँ र जानौँ र त्यसो हुँदाखेरि अनि हामीले पनि केही सुझाव दिन सक्छौँ कि अथवा हामीले पनि त्यसको लागि केही योगदान गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी यहाँ अमेरिकामा रहेका राजनीतिक संस्था सामाजिक संस्था सबै जो क्रियाशील संस्थाहरू छौँ वो हामीले चाहिँ बेला बेलामा जो नेताहरू आउनुहुन्छ यसरी सम्मान गर्ने र एउटा कार्यक्रमको आयोजना गर्ने यो हाम्रो प्रचलन हो। तर आज संयोग कति राम्रो भयो, यहाँ चाहिँ अब तिनवटा संस्था अनि तिनजना नेता, हुन त यहाँ मन्त्रीज्यू आइपुग्नु भएको छैन, उहाँ अब न्युयोर्कको व्यस्त सहरमा यताउता, फेरि मन्त्रीज्यू अलि विशिष्ट कार्यक्रममा पनि आउनुभएको होला, सायद कतै व्यस्त हुनुभयो। फेरि प्रायः जसो न्युयोर्कमा यो ट्राफिक जामको चलन छ, ट्राफिक जाम पर्छ पनि फेरि परिदिन्छ पनि, त्यस्तो समस्या पनि छ। अब उहाँ आउनुहोला, आउनुभयो भने हामीले उहाँका बारे उहाँको पार्टीका विचार अनि उहाँको आफ्नो विचार पनि हामीले सुन्न पाउनेछौँ। र म यहाँ नेताजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने देशको यो वर्तमान तरल राजनैतिक अवस्था अनि अहिले भर्खरै के हुन्छ र भोलि बिहान के हुन्छ भन्ने थाहा नहुने यो बेलामा नेपाली जनताले धेरै दुःख पाए, धेरै कष्ट भोगे, धेरै दुःख धेरै कष्ट भोगे। के को कारणले भन्दा हामी नेतृत्वमा रहेका मान्छेहरूले निकास निकाल्न सकेनौँ। धेरै नेपाली जनताले धेरै लडे, राजनीतिक पार्टीहरूले आह्वान गर्नुभयो, तपाईँहरूको चाहिँ सहमति र सहकार्यमा नेपाली जनताले दिनरात खाना छोडेर जनआन्दोलन सफल बनाइदिनु भयो। नेपाली जनताहरू हरेक दिन चाहिँ 24 घन्टा सडकमा उत्रिनु भयो। तर के भने ती सबै कुराहरू जो जनताले गर्नुपर्ने दिनुपर्ने कुराहरू जित्यो त्यो सबै उहाँहरूले दिँदा दिँदै पनि हामी नेतृत्वले चाहिँ अलिकति समयमा निकास निकाल्न सकेका छैनौँ। तर यो परिस्थितिले गर्दा एउटा अन्योलताको स्थिति धेरै लामो समयसम्म रहिराख्यो। हुन त अब अहिले भर्खरै एउटा सहमतिको कुरो आइरहेको छ, सहमतिको कुरोले गर्दा यो निराशाजनक स्थितिमा भइसकेका जनताहरू अलिकति सकारात्मक ए अब हुन्छ कि क्या हो भनेर अलिकति आशावादी चाहिँ भएको हुनुभएको छ जनताहरू। तर अब यो सहमति कागजमा मात्रै हुन्छ कि व्यवहारमा हुन्छ त्यो चाहिँ हामीलाई चिन्ता छ। यदि कागजमा मात्रै त्यो सहमति भयो भने त्यसको अर्थ के रह्यो र, तर यो सहमति यदि व्यवहारमै रहने हो भने साँच्चै यसले निकास निकाल्ला। र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट यो अमेरिकामा रहनुभएका न्युयोर्कमा रहनुभएका महानुभावको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने काहीँ कतै जोडकोड नमिले पनि, काहीँ कतै पार्टीले अलिकति लिनुपर्ने दिनुपर्ने कुरामा तलमाथि रहे तापनि यो बेलामा तपाईँहरूले जसरी हुन्छ यो नेपाली जनतालाई अब धेरै दुःख दिने कामहरू नगरिदिनुको लागि हामी विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ। यो नै हाम्रो लागि हामी चाहिँ धेरै अहिले आशावादी भएका छौँ, तर यो हाम्रो आशा चाहिँ अब निराशामा परिणत नहोस्। त्यो कार्यान्वयनको पक्षमा तपाईँहरूले एक आफ्नो तर्फबाट धेरै जोडतोडका साथ यसलाई सफल पार्न हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र म अब धेरै लामो कुरा नगरौँ, यहाँ वक्ता पनि हुनुहुन्छ, अब हुन